बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बीतक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय। संपूर्ण विश्व ब्रह्मांड का एकमात्र मालिक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीदास जी महाराज को असीमित कृपा हामी सबै भक्तजन सुन्दर साथहरूको जीवनमा सधैँ प्रवाहित भइरहेको छ, बर्सिरहेको छ। श्री कृष्ण प्रणामी मंदिर निजानंद धाम नजरपुर को यो पवित्र प्रांगणबाट आज श्रीमद् बीतक चर्चा महोत्सव को 16औं भागमा हामीहरू उपस्थित भएका छौं। आजको मुख्य प्रसंग वाणी अवतरणलाई लिएर रहेको छ। सुन्दर साथजी निजानंद स्वामी सद्गुरु श्री देवसर जी महाराज को जीवन गाथा संपूर्ण विश्व को लागि एउटा उदाहरणीय रूपमा देखा परेको छ। विनम्रताले भरिएको जीवनशैली, सेवा र संस्कारयुक्त जीवन, अत्यन्त विनम्र र झुकेको हृदय, परमात्मा प्राप्तिको लालसा, बर्निङ डिजायर, त्यो मानव मात्रको कल्याणको लागि एउटा प्रमुख साधन बनेको छ। प्रिय सुन्दर साथजी निजानंद स्वामी सद्गुरु श्री देवचन्द्र जी महाराज को त्यो जीवन गाथा यो जागनिक ब्रह्माण्ड, तेस्रो जागनिक ब्रह्माण्ड को एउटा उदाहरण अब सूर्यास्त हुँदैछ। गाथाको, बीतकको, सद्गुरु महाराज को बीतक को पूर्णाहुति को रूप में देखिएर, विश्राम को रूप में देखिएर महामती श्री प्राणनाथ जी को रूप में रूपांतरित हुँदै जागनीको महान सेवालाई निरंतरता दिने प्रयास हुँदैछ। अब महामती श्री प्राणनाथ जी 22 दिनसम्म एक साथमा रहनुहुन्छ। अन्तिम अवस्थामा आएर सद्गुरु महाराज को चरण को नजिक बसेर चर्चा गर्नुहुन्छ। सद्गुरु महाराज श्रवण गर्नुहुन्छ, महामती जी निर्देशन दिनुहुन्छ, जागनेको महान कार्यलाई कसरी अगाडि बढाउने एक प्रसंगहरूलाई लिएर उपदेश दिनुहुन्छ। अनि महामती प्राणनाथ जी धैर्यतापूर्वक, धीरजपूर्वक श्रवण गर्दै आउने दिनका रोडम्यापहरू तय गर्दै जानुहुन्छ। प्रिय सुन्दर साथजी, हामीहरूले हिजो श्रवण गर्यौं सद्गुरु श्री देवसर जी महाराज को अंतिम अवस्था में संवत 1712 भादो वर्ष भादो मास उजाला पक्ष चतुर्दशी बुधवार को हुए धनी अलख 1712 को समय छ। भादो महीना को शुक्ल पक्ष को समय छ। चतुर्दशी छ, बुधवार समय छ। धाम धनी अंतर्दृष्टि हुनुभयो, अंतर्ध्यान हुनुभयो। त्यो प्रसंगलाई हामीले हिजो श्रवण गर्यौं। त्यसपछि अब यति बेला श्रीजी महाराज को अनुपस्थितिमा जानुभएको छ। सद्गुरु महाराज, जाऊ महाराज तिमी घरमा जाऊ, मलाई केही भएको छैन, अब म ठिक छु भनेर घर पठाउनुहुन्छ। सद्गुरु महाराज अब धाममा सुरता पुर्याइसक्नु भएको छ। महाराजजी घर पुगेर आइपुग्दा, बिहान आइपुग्दा सद्गुरु महाराजले शरीर छोडिसक्नु भएको छ। आहत हुनुहुन्छ सद्गुरु महाराज, आहत। यो खबर सुनेर मेरो अनुपस्थितिमा मेरा जीवन का आधार, मेरा प्राण का प्रीतम धामधनी सद्गुरु जानुभयो, कसरी श्रवण गर्न सकौं यो कुरालाई? हृदयमा ठुलो चोट लाग्दछ, आघात हुँदछ र भन्नुहुन्छ, हाय हाय म के गरौँ अब, म कसरी बाँचौँ, मेरो जीवन कसरी अगाडि बढ्छ, मेरो
हात डोर्याउने मेरा प्राण प्रियतम सद्गुरु नभएपछि मैले मेरो अगाडिको बाटोलाई कसरी पूरा गर्दै जाने हो, कुन रूपमा अगाडि बढ्दै जाने हो म भन्ने कुराको एउटा विरह विलापले हृदय छट्टाउन थाल्दछ। ओही ओही करते फिर हिँडो फिरो और करो हाय हाय, प्यूजी बिछोहा क्यों सहूं, जिमरा टुक टुक हो न जाए, जिमरा टुक टुक हो न जाए। ओही ओही गर्दै हाय हाय गर्दै हिँड्छु म, अब के गरौँ कहाँ जाऊँ, हृदय छटपटाएको छ। प्युजीसँगको बिछोड सहन सक्ने अवस्था छैन, मेरो जीव टुक्रा टुक्रा भएको छ। प्रकाश हिन्दीको 6औं प्रकरणको यो विरह व्यथाले भरिएको गायन महामतीजी गाउनुहुन्छ। प्रिय सुन्दरसाजी, सुन्दरसाजीहरूको विरोधको बावजुद बालबाईको सुझाव अनुसार बिहारीजीलाई केही दिनपछि गाडीमा बसालिन्छ, आरोहण गराइन्छ। प्रत्येक दिन 2 बखत चर्चा हुने गरेको छ। त्यति बेला बिहान पनि र बेलुका पनि। फेरि जब चर्चा बिहारीजी चर्चा गर्नुहुन्छ, चर्चा गरिसकेपछि मेहराजी ती चर्चाको फेरि विस्तारित रूप व्याख्या गरेर सबै सुन्दरसाजीहरूलाई स्पष्ट हुने गरी सम्झाउनुहुन्छ। प्रिय सुन्दरसाजी, जब 2 पल्ट चर्चा हुने गर्दछन्, एकजना सुन्दरसाज अलिक गरिब खालका सुन्दरसाज हुनुहुन्थ्यो। उहाँ सुन्दरसाज चाहिँ टाढाबाट आउनुहुन्थ्यो। उहाँको प्रसङ्ग बडा दयनीय प्रसङ्ग छ। यति बेला उहाँको करुण गाथा यहाँ वितकमा सुन्दर ढङ्गले गाइएको छ, वर्णन पनि गरिएको छ। प्रिय सुन्दरसाजी एकपटक के गर्नुहुन्छ भने बिहारीजी चर्चा गरिरहनुहुन्छ। चर्चा गर्दा गर्दै सुन्दरसाथहरूले आग्रह गर्नुहुन्छ, हे धामधनी स्वरूप बिहारीजी, हजुर सबै सुन्दरसाथहरूलाई भेला गराएर एकपटक भण्डारा लगाउनुहोस्। बिहारीजी पनि विचार गर्नुहुन्छ, हो ठिक छ, राम्रो कुरा, म भण्डारा लगाउँछु। ल भोलि एउटा काम गरौँ, सबै सुन्दरसाथहरूले घर घरबाट 1-1 लोटा दुध लिएर आउनु होला। भाँडो तयार गरिन्छ, ठुलो पात्र तयार गरेको छ। तर विडम्बना के भयो भने सबै सुन्दरसाथहरूलाई के लाग्दो रहेछ भने म एउटाले दुध नलैजाँदैमा के फरक पर्छ र, अरूले त ल्याइहाल्छन्, म चाहिँ पानी लिएर जान्छु भन्ने विचार गर्दा रहेछन्। प्रत्येकले रातभरि ओसार्दै ओसार्दै, उसले पनि पानी हालेको छ, उसले पनि पानी हालेको छ, रातभरि जम्मा गर्दै गएछन् पानी। भोलिपल्ट जब खिर बनाउने बेला भयो, यसो हेर्दाखेरि त दुधको थोप्पै छैन। सबैले एउटै विचार गरेछन् कि अर्काले ल्याइहाल्छ, मैले के गरौँ, मलाई के फरक पर्छ र भन्ने पर्दो रहेछ। भोलिपल्ट खिर बनाउने बेलामा जब यस्तो अवस्था देखेपछि बिहारीजीलाई ठुलो चोट लाग्दछ। मैले भनेको कसरी पनि नमान्ने रहेछ, ल मेरो चर्चा सुनेको जस्तै मात्रै गर्ने रहेछन्। सबै सुन्दरसाथहरू त मेहराजपट्टि पो रहेछन् त। मेहराजलाई चाहिँ सबैले सम्मान गर्ने, आदर गर्ने, चर्चा कथा पनि सुन्ने उहाँको सबै नै। यस्तो भएपछि उहाँलाई ठुलो पीडा हुन्छ, एकदम असन्तुष्ट हुनुहुन्छ बिहारीजी। उहाँले बुझिसक्नुभयो, अब मेरो पक्षमा सुन्दरसाथहरू कोही पनि रहेनछन्, बाध्य भएर मलाई मानेका रहेछन् जस्तो लाग्दछ। प्रिय सुन्दरसाजी, श्रीजीको हृदय मन्दिरमा सद्गुरु महाराजको वार्षिक उत्सवको माध्यमबाट सुन्दरसाथहरूको सेवा गर्ने एउटा ठुलो भावना जागृत भएको हुन्छ। तर बिहारीजीलाई सोध्नुहुन्छ, मेरो मनमा यस्तो खालको इच्छा जागेको छ, हे धामधनी स्वरूप सद्गुरु बिहारीजी, म के गरौँ,
मलाई गर्ने इच्छा छ। सद्गुरु महाराजको वार्षिक तिथि आइपुग्यो, एउटा ठुलो भण्डार लगाउँ, सबै सुन्दर साथीहरूलाई जम्मा गराउँ, यस्तो मनमा आएको छ। म के गरौँ भन्ने भाव मनमा जागृत हुन्छ। अनि बिहारीजीले पनि भन्नुहुन्छ, ठिक छ ठिक छ, तिमीलाई त्यस्तो इच्छा छ भने गर्नु। बिहारीजीको उहाँको आदेश पनि हुन्छ, तर दिवान पद सम्हाल्नुहुन्छ, गएर राजाकामा गएर जागिर खान थाल्नुहुन्छ। अब सेवा पनि सँगसँगै चलेको छ, जागिर पनि चलेको छ, यहाँ आएर चर्चा पनि सुन्नु पर्यो, दुई पल्ट फेरि सुन्दर सदा सुनाउनु पनि पर्यो। एकदम व्यस्त जीवनशैली भयो महामतीजीको। प्रिय सुन्दर साजी, सेवाको भाव एकदम महान हृदयबाट मात्रै सम्भव छ। जस्तै हेर्नुहोस् त, माता पिताको सेवा कहिले कुनै अपेक्षा नगरिकन मात्र दिने भाव जागेको हुन्छ माता पितामा। कसरी हुन्छ, यो बच्चो हुर्किदिएदेखि ठुलो भइदिएदेखि हुन्थ्यो, पीडा जति मैले खपेर पनि, अनेक दुःख कष्ट झेलेर पनि छोराछोरीलाई कष्ट नभइदिए हुन्थ्यो भन्ने भावले माता पिताले हरदम कुनै आशा नगरी, अपेक्षा नगरिकन सेवा गर्नुभएको छ। त्यसै गरी अध्यापकहरू हेर्नुहोस् त, अध्यापकहरूले पनि मेरा शिष्यहरू हमेसा अगाडि बढुन्, राम्रो कार्य गरून्, विश्वमा नाम कमाउन् भन्ने भावले मात्र सेवा गर्नुभएको छ। उहाँले पनि एक प्रकारको देख्नको लागि जागिर पनि छ, जीवन त चलाउनै पर्यो, जीविका त चलाउनै पर्यो, तर त्यो सँगसँगै अध्यापकहरूले पनि त्यो निस्वार्थ भावले आफ्ना शिष्यहरूलाई माथि उठाउनको लागि प्रयास गरिनु भएको छ। त्यसै गरी सूर्य चन्द्रको सेवा हेर्नुहोस्, बिहान सूर्योदय हुन्छ, सूर्यास्तपछि फेरि भोलिपल्ट सूर्योदय आएको छ, हामीलाई चारैतर्फ उज्यालो छरेको छ, प्रकाश उज्यालो दिएको छ। घाम एक दिन भएन भने हाहाकार मचिन्छ। कस्तो निस्वार्थ सेवा। चन्द्रमा उदाएपछि कान्तिमय प्रकाशले सारा वातावरणलाई कस्तो आनन्दित तुल्याउँछ, कस्तो निस्वार्थ सेवा। यसै गरी समाजमा केही समाजसेवकहरू हुन्छन् सुन्दर साथीहरू, उनीहरूले निस्वार्थ भावले सेवा गरेका हुन्छन्। ना कछु सेवा समान जो दिल संकुल करे पहचान। महामतीजी भन्नुहुन्छ, सेवा समान कुनै अर्को चिजै छैन जसले हृदयलाई प्रसन्न बनाउँदै परमात्माको पहिचान गरेर प्रेमको भाव जागृत गर्दै गर्दै सेवा गर्ने कार्य गर्नुहुन्छ। उहाँहरूको कुनै वर्णन गरेर साध्य छैन। उहाँहरूको महानता त्यति विशाल छ। मुसाजी एउटा घटना गर्दछ। दुई कोस टाढा रहेको एकजना सुन्दर साथ, गरिब सुन्दर साथ हुनुहुन्थ्यो। उहाँले भन्नुभयो एक दिन आएर बिहारीजीलाई, बिहारीजी दुई पटक कथा चल्छ यहाँ, के गरौँ, म चाहिँ धेरै टाढा बस्छु, 2 कोस टाढा छ बाटो मेरो, बिहान आउनु, फेरि काममा जानु, श्रीमती छोराछोरी जहान पनि परिवार पनि पाल्नै पर्यो, मजदुरी गर्नुपर्ने छ मैले। अनि फेरि बेलुका आएर हजुरको चर्चा सुन्नको लागि मलाई गाह्रो भयो। हजुरले एक टाइम चाहिँ मेरो लागि छुट दिनु पर्यो भन्दा बिहारीजीलाई रिस उठ्छ। यसको मतलब यसले मेरो चर्चा कथा सुन्नु नचाहेको पो रहेछ त। बिस्तारै यसैले गर्दा आज यो आउनु छोड्ला, भोलि अर्को आउनु छोड्ला, पर्सि अर्को आउनु छोड्ला गर्दा गर्दै खाली हुनसक्छ पुरा सभा मण्डप। अनि म रित्तो यो तरिकाले मलाई कसले सम्मान गर्ला, कसले मान देला, म गाडीमा मात्रै बसेर के गर्नु। यो भावले अलिकति रिसाउँदै भन्नुहुन्छ, हेर बाबु, तँलाई कथा सुन्न आउनुलाई गाह्रो भएछ, एक टाइमको लागि मात्र होइन, तेरो लागि 2 टाइमै छुट्छ, जा आउनु पर्दैन अबदेखि भनेर रिसाएर भन्नुहुन्छ। हे धामधनी स्वरूप बिहारीजी, मैले त्यस्तो भन्न खोजेकी होइन। म हजुरको चर्चा जसरी पनि सुन्न आउँछु, वो हजुरलाई नराम्रो लाग्यो,
म दुवैपल्ट सत्य सुन्न आउँछु, जेसुकै होस्, अब मेरो घरमा जेसुकै होस्, बरु यहीँ बस्छु, हजुरले मलाई क्षमा गरिदिनु पर्यो भन्दा बिहारीजीले सुन्नुहुन्न। आज भयो रोएको छ, त्यही ढोकामा, बिहारीजीको ढोकामा बसेर रोएको छ। बाहिर निकालिदिए बिहारीजीका मान्छेहरूले, नागजीहरू मिलेर, जा यहाँ बस्नै पर्दैन। 9 दिन भइसक्यो भोको मान्छे बिचरा, अब त मर्ने बेला भयो। यस्तो भएपछि उहाँले ती सुन्दर साथले विचार गर्नुहुन्छ, दीनदयाल महामती प्राणाजी हामी दुखीका खुब ध्यान राख्ने खालका हुनुहुन्छ। उहाँको धर्मपत्नी फुलबाई हुनुहुन्छ, उहाँले पक्कै पनि मेरो जतन गर्नुहुन्छ। महामती प्राणाजीले मेरो जतन गर्नुहुन्छ। उहाँहरूले सुन्नु होला, उहाँहरूले प्रार्थना गरिदिएदेखि बिहारीजीले मान्नु पनि होला। बरु म जानु पर्यो, प्राणाजीको घरमा जानु पर्यो, बरु प्रार्थना गर्नु पर्यो भन्दा प्राणाजी त नोकरीमा जानुभएको थियो, घरमा फुलबाई हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा देखेर अनि फुलबाई भन्नुहुन्छ, के हो तपाईँलाई, किन यस्तो कपडा फोहोर मैला च्यातिएका कपडा छन्, हेर्दाखेरि पहेँलो हुनुहुन्छ, एकदम बिमारी जस्तो छ अनुहार, के भयो? ल 9 दिन भइसक्यो माताजी, मैले खानु नपाएको पनि बिहारीजीले रिसाएर मलाई कथाबाट निकालिदिनु भयो। म के गरौँ भन्दा सबभन्दा पहिला यहाँ खाना बस्छ तिमी, म भोजन गराउँछु, खुब राम्रोसँगले प्रेमसँग भोजन गराउँछु। सुन्दर साथजी, भोकले छटपटाएको व्यक्तिलाई भोजन गराउनु नै सबभन्दा ठुलो सेवा होइन र? यति बेला हामीले बेला बेलामा पनि सुन्ने गरेका छौँ, अहिले कोरोनाको महामारीको बेलामा पनि कैयौँ ठाउँमा दुखी मजदुर गरिबहरू टाढा टाढाबाट आवजाव गर्ने बाटो थिएन, ट्रान्सपोर्टेसनहरू थिएन। त्यति बेलामा श्रीकृष्ण प्रणामी समाजद्वारा पुरै देशभरि नै कस्तो व्यापक रूपमा भोजनको सेवा भयो ठाउँ ठाउँमा। यो असाध्य नै प्रशंसनीय कार्य थियो, परमात्माको ठुलो कृपा भएको थियो। यसै गरी फुलबाईले पनि भोजन गराउनु भयो। थाहा पाएपछि अब बिहारीजी रिसाउनु भयो र धर्मैबाट निकालिदिनुहुन्छ। ती सुन्दर साथलाई पनि निकालिदिनुहुन्छ र प्राणाजीलाई पनि निकालिदिनुहुन्छ। अब मेहराज तिमीलाई पनि धर्मबाट बहिष्कार। जब प्राणाजी नोकरीबाट बेलुका फर्केर बिहारीजीको पासमा पुग्नुहुन्छ, भित्र पस्न दिँदैन नि त बिहारीजीको मान्छेले। किन हो भन्दा तपाईँको श्रीमतीले हामीले निकालेको सुन्दर साथलाई घरमा बोलाएर भोजन गराउनु भएको छ, यो ठुलो अपराधको काम भयो। त्यस कारणले तपाईँ समेत धर्मबाट बहिष्कृत। प्राणाजी प्रार्थना गर्नुहुन्छ, यो कसरी हुनसक्छ र? बिचरा गरिब दुखी 9 दिनसम्म भोको, यस्तालाई त भोजन गराएको कुनै अपराध त हुनुपर्ने हो। हेर, तिमी एउटा काम गर मेहराज, बिहारीजी भन्नुहुन्छ, तिमीलाई म 2वटा अवसर दिन्छु। अप्सन के दिन्छु भने त्यो कस्तो खालको तिमीले काम गर्नु पर्यो भने, कि तिमी घर छाना, श्रीमती छाना, धर्मपत्नीलाई छाना, कि भने धर्मलाई छाना। यी 2 मध्ये एउटा तिमीले चोइस गर्नु, छान्नु। घर चाहिन्छ भने घरमा बस्नु, यहाँ आउनु पर्दैन। धर्म चाहिन्छ भने यहीँ बस्नु, घर जान पाइँदैन। रणभुल्लमा पर्नुभयो, एकदम रणभुल्लमा पर्नुभयो। धर्मको खम्बाको रूपमा असाध्य नै धर्मलाई जोगाएर जागिने महान अभियानमा मलाई सहयोग गर्ने फुलबाई, जो कुतियाणाको हुनुहुन्थ्यो, मूलमा बडा भक्तिमती हुनुहुन्थ्यो, त्यस्तै धर्मपत्नीलाई त्याग्नु कसरी? प्रिय सुन्दर साजी घर पुग्नुहुन्छ एकपटक यो सन्देश बोकेर, म के गरौँ फुलबाई तिमी भन, बिहारीजीको यस्तो खालको आदेश आएको छ। यस्तो भनिसकेपछि बडा विचित्र रूपमा विरह र व्यथाको माहौल यहाँ सृजना हुन्छ। एकातिर महामती प्राणाजी दुखी हुनुहुन्छ, दुधारमा पर्नुहुन्छ, के गरौँ कसो गरौँ। अर्कोतर्फ फुलबाई केही बेर चिन्ता लाग्नु स्वाभाविक हो, तर दृढतापूर्वक यहाँ महामती प्राणाजीलाई, मेहराजीलाई भन्नुहुन्छ, हजुरले कुनै पनि प्रकारको दुविधामा पर्नुपर्ने आवश्यकता छैन।
धर्मलाई छान्नुपर्छ। हजुरले जाग्नेको महान कार्य निजानन्द स्वामीद्वारा हजुरको काँधमा सुम्पिएको छ। त्यसैले म बरु यो शरीर छोडेर जाउँला, अर्को पटक फेरि अर्को जन्म लिएर भए पनि हजुरको सेवामा जाग्नेको महान अभियानमा फेरि म समावेश हुने नै छु। तर हजुरले धर्मलाई छोडेर घरमा बस्नुपर्ने आवश्यकता छैन, हजुर जानुहोस् यहाँबाट। प्रिय सुन्नु साजी, त्यो कारुणिक दृश्य आउनुहोस् हामीहरू यो एउटा सानो क्लिपबाट हेरौँ। प्रिय सुन्नु साजी, हे प्राणनाथ, मेरे देह त्याग का समय अब नजदीक आ गया है, किंतु आप। बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानन्द स्वामी को जय। प्रिय सुन्नु साजी, करुणाले भरिएको त्यो दृश्य, फुलबाईको विरह र वेदना र दृढतापूर्वक यहाँ महामतीजीलाई दिएको जुन सन्देश छ, त्यो सन्देशलाई हामीले एकछिन श्रवण गरौँ। उहाँको त्यो अद्वितीय भाव, हे प्राणनाथ, मेरे देह त्याग का समय अब नजदीक आ गया है, किंतु आप मेरे कारण अपने मन में किसी प्रकार की ग्लानि मत लाना। मैं कभी भी आपसे अलग नहीं हूँ, मैं तो आपकी परछाई हूँ। मैं ये जानकर प्रसन्न हूँ कि आप जागने कार्य के पथ पर अग्रसर हैं। आपसे बस अंतिम प्रार्थना है कि जिस स्थान पर मेरी चिता जले वहां तीसरे दिन अपने चरण रख दें। आपकी फूलबाई। बोलो श्री कृष्ण कन्हैया लाल को जय। यो अन्तिम अवस्थाको, अन्तिम घडीको पत्र फुलबाईद्वारा लेखिएको। हे मेरा प्राणनाथ, हजुरले अन्तिम अवस्थामा जहाँ मेरो समाधि दिएको हुन्छ त्यो ठाउँमा आएर पाइला राख्नुहोला, चरण राखिदिनुहोला। म जान्छु, शरीर छोड्छु, म अर्को जन्ममा आएर फेरि पनि हजुरको सेवा गर्नेछु र धर्म जाग्नेको महान कार्यमा आफूलाई समावेश गराउनेछु। यो भावको पत्र जब पठाउनुहुन्छ महामती श्री प्राणनाथजीलाई, त्यो पत्र पश्चात यहाँ आएर समाधि राखिएको ठाउँमा महामती प्राणनाथजीले पाइलो राखिदिनुहुन्छ, चरण राखिदिनुहुन्छ र त्यहाँ जाग्नेको एउटा सूत्रधार सुरु हुन्छ। जाग्नेको महान अभियानमा झन् दृढतापूर्वक लाग्ने एउटा प्रेरणा मिल्छ, झन् बल मिल्छ, झन् ताकत मिलेको छ महामतीजीलाई। 6 महिनासम्म आहारलाई कम गराउँदै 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 भोकै बस्दै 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 शरीरलाई त्याग्नु भएको छ फुलबाईले। कस्तो करुणाले भरिएको अवस्था थियो। एकातिर हेर्दा बिहारीजीको त्यो निष्ठुरता, कठोरता चरम सीमा नाघेको देखिन्छ। धर्मले कहिले सिकाउँछ बहिष्कार, अस्वीकार? धर्म त प्रेमको अभिन्न अङ्ग पो हो त, सेवाको अभिन्न अङ्ग हो। मानवता भनेकै धर्म हो, दया भनेकै धर्म हो। तर यहाँ त धर्ममा गादीपतिको रूपमा बिहारीजी विराजमान हुँदा हुँदै पनि कस्तो कारुणिक दृश्यको सिर्जना भएको छ यति बेला। यो मायासँगको दोस्रो ठुलो युद्ध हो महामती प्राणनाथजीको। सुन्दर शाहजी, अब यतातिर श्रीजी महाराज नोकरीमा आउने जाने गर्नु भएको छ, प्रत्येक दिन आउनु जाने गर्नु भएको छ। उहाँले सद्गुरु महाराजको सेवामा वार्षिक तिथि धुमधामको साथ मनाउनको लागि घरमा माल सामान तयार गर्नुभएको छ, जम्मा गरेर राख्नुभएको छ।
आफूले खाएको जागिरको पैसा जम्मा गरेर केही न केही जम्मा गरेर उहाँले माल सामानहरू चामल पिठो चिनी मैदा घिउ कपडाहरू जम्मा गर्दै गर्दै घरमा राख्नुहुन्छ। अब यसै भएर गएर सुग्री लगाइदिने काम हुन्छ त्यहाँनिर बिहारीजीकै माध्यमद्वारा सरकारमा कि हेर्नुहोस् त जागिर खाएको छ सरकारको र घरभरि सामान भरेको छ सरकारी सामान ल्याएर घरभरि चोरी गरेर भरेका छन् मेहराजले भनेर कुरा लगाइदिन्छन्। यहाँ आएर हेर्दाखेरि घरमा सामान देखिन्छ। मेहराजीलाई सामलजी र उद्धवजीको साथमा प्रबोधपुरी हप्सामा लगेर नजरबन्द गरिन्छ सरकारद्वारा। प्रिय सुन्दर शाहजी श्री 5 नौतरपुरी धामको त्यो हप्सा भनेको यसलाई प्रबोधपुरी भने पनि भनिन्छ, जहाँ ज्ञान र उपदेशको त्यो प्रमुख स्थान हो। तारतम ज्ञान तारतम वाणीको अवतरण भएको त्यो प्रमुख स्थल भएको हुनाले त्यसलाई प्रबोधपुरीको रूपमा हामी जान्दछौँ। त्यहाँ लगेर नजरबन्दमा राखिन्छ। अब यहाँ विरह र प्रेमको अलौकिक मिलनले हृदयमा दिव्य प्रकाश फैलिएको हुन्छ र परावाणीको अवतरण सुरु हुन्छ। बोलो श्री कृष्ण कन्हैया लालको जय। सर्वप्रथम श्यामाजीको श्रृङ्गारको वर्णन हुन्छ, त्यसपछि सुन्दर साथको श्रृङ्गारको वर्णन गर्दै गर्दै महामती प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथजी 5 तत्त्वको यो शरीर छ, नश्वर शरीर नाशवान शरीर छ, तर श्यामाजीको त्यो दिव्य अखण्ड स्वरूपको सुन्दरता उत्तम शब्दहरूको प्रयोग गर्दै म वर्णन गर्ने प्रयास गर्छु। तर यो जिब्रोले यो नाशवान जिब्रोले कसरी गर्न सकिएला र त्यो सम्भव छैन। अखण्ड स्वरूपनी अस्थिर आकारे शोभा कहूँ घणवे करिने स्नेह जोई जोई वचन आणु कई ऊंचा पण ना आवे वाणी माहे तेह। विरह र वेदनाले छटपट आएको छ भित्र हृदय। पुकार प्रियतम परमात्मासँग पुकार गर्नुहुन्छ, हे धामधनी प्राण प्रियतम मेरो गल्ती के थियो र मेरो भूल के थियो र मैले त मेरा सद्गुरुको वार्षिक उत्सव मनाउँछु धुमधामको साथ भनेर मैले आफूले कमाएको स्रोतबाट द्रव्यबाट सामान किनेर ल्याएर राखेको थिएँ, तर किन यस्तो खालको आज अवस्था परिस्थितिको सामना गर्नु पर्यो। मैले सुन्नु साथी गल्ती नगर्दा कहिलेकाहीँ परिबन्धमा पनि परिन्छ, के गर्नु। तर त्यसको लागि पनि कुनै कुनै कारण हुन्छ, कृपा हुन्छ त्यसमा पनि। दुःखमा पनि कृपा सुखमा पनि कृपा भनेको कारण त्यही हो। यहाँ पनि एउटा अद्वितीय कृपा भएको छ नजरबन्दको माध्यमद्वारा। यहाँ वाणी अवतरण सुरु हुन्छ, त्यो विरह र वेदनाले छटपटाएको हृदयबाट निस्केको दिव्य वाणी जो स्वयं राजी महाराजका वाणी हुन्, स्वयं सद्गुरु महाराजका वाणी हुन्। ती वाणीहरूलाई उद्धव भाइले श्यामलजीले भित्तामा लेख्नुहुन्छ, लेख्दै जानुहुन्छ। आउनुहोस् त्यसको दृश्य अब हामी केही बेर यहाँ हेरौँ। अखंड स्वरूपनी अस्थिर आकारे शोभा कहूँ घनवे करीने स्नेह जोई जोई वचन आणु कहीं ऊंचा पण आवे वाणी माहे ते शोभा श्रृंगार श्यामा जेनो निरखूंजी ए शोभा न आवे वाणी माहे पण साथ माटे कहेवान ए लीला साथना हृदय मार मारवा तो मैं सबद मा आनी
चरण अंगूठा अति भला, पासे कोमल आंगलियों सार, रंग तो अति रलियामणो दिसे, नख हीरा तना झलकार। रासलीला के समय श्री श्यामा जी की आत्मा के द्वारा धारण किए गए अखंड स्वरूप का वर्णन मैं बहुत ही प्रेम पूर्वक उसे देखते हुए कर रही हूँ। उनकी अपरंपार शोभा इस वैश्विक जगत के शब्दों से परे है, फिर भी ब्रह्म आत्माओं के आनंद के लिए मैं उसे कह रही हूँ। चरणों के अंगूठे एवं अंगुलियां अत्यंत कोमल व सुंदर हैं, नखीरे के समान चमक रहे हैं। शोभारे मारा श्याम तनी, सखी केनी तेरे, वर्णु एह शब्दातीत मारा, वाला जीनी शोभा, मारी जिभ्या आनी देह, चरण तना अंगूठा कोमल, नख हीरा तना झलकार, रंग तो जोई जोई मोही, पासे कोमल आंगलियों सारा, चरण तले पद्मिनी रेखा, करे ते अति झलकार, पानी लांग लाल रंग शोभे, इंद्रावती निरखे कराया। रासलीला के समय अक्षरातीत श्री राज जी के आवेश द्वारा धारण किए गए श्रृंगार का वर्णन हे सखी मैं किस प्रकार करूं, वे तो शब्दातीत है। चरणों के अंगूठे एवं अंगुलियां अत्यंत कोमल एवं सुंदर हैं, जिन्हें देखने पर मेरा मन मोहित हुए जा रहा है। नख हीरे के समान झलकार कर रहे हैं। चरणों की तली में कमल के फूल जैसे आकृति वाली रेखाएं शोभायमान है। एड़ी एवं लांग गहरी लालिमा से युक्त है। उसे देखने में मुझे बहुत आनंद हो रहा है। जोग मायानो देह धरी ने, श्री श्यामा जी थया तैयार, तत्खिन कीहा तेने ठाने, मारे साथे कीधो सिनगार, शोभा सागर साथ तणी, सखी केणी तेरे, ए वर्णवाय पूरे अभूज काई, घनू नवलहु एनु निर्माण, केम करी थाय कोटान कोट जाने, सूरज उदय ब्रह्मांड नमा झलकाया, प्रभलपुर जानी सायर उलटयो, एक रस थई सर्वे। रासलीला के समय श्री श्यामा जी की आत्मा ने योग माया का नया दिव्य तन धारण किया। उसी क्षण वहां सभी ब्रह्मात्माओं ने भी नए किशोर तन धारण किए। उन सखियों की अपरंपार शब्दातीत शोभा का वर्णन मैं किस प्रकार करूं। सभी सखियों का स्वरूप एक समान अत्यंत सुंदर है। ऐसा लग रहा है जैसे नित्य वृंदावन में करोड़ों सूर्य निकल आए हैं। बोलो श्री प्राणनाथ प्यारे को जय। प्रिय सुंदर साथ जी, परावाणी ब्रह्मवाणी तारतम सागर तारतम वाणी को उदय शुरू भएको छ यति बेला।
यो सचराचर जगतको मोक्षको एउटा प्रमुख माध्यम सबै शास्त्रहरूको निचोड ब्रह्मवाणी तारतम्यवाणीको उदय सुरुवात भएको छ। सुन्दर साथजी, 4 वेद, 108 उपनिषदहरू भए, 18 पुराणहरू भए, ती सबैमा श्री महाभारत को सारा वृत्तान्त सहितका जति पनि ग्रन्थहरू भए, यी सबैहरूमा ग्रन्थहरूमा पनि श्रीमद् भागवत महापुराण प्रमुख मानिएको छ। श्रीकृष्ण रसलीलाले भरिएको त्यो दिव्य ग्रन्थ महापुराण मानिएको छ। सबै शास्त्रको निचोड त्यसमा समालिएको छ भने श्रीमद् भागवत महापुराणको समेत निचोड अनि सबैको सारा जिष्ट सार तत्व प्रिय सुन्दर साथजी वाणी तारतम्य वाणीमा समेटिएको छ। 18,758 चौपाई, जसमा 14 ग्रन्थ अलग अलग समावेश गरिएका छन्। त्यस 14 ग्रन्थहरूमा रास, प्रकाश, खटऋतु, कलश, सनन्द, किरन्तन, खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृंगार, सिन्धी, मार्फत सागर र क्यामतनामा, यी 14 ग्रन्थहरू अलग अलग ठाउँमा अवतरित भएका छन्। यस्तै प्रकारले यी आवेशवाणी हुन्। कविता कविले तयार गरेको जस्तो खण्डकाव्य महाकाव्य जस्तो होइन। यो त साक्षात् पूर्ण ब्रह्म परमात्माद्वारा आफै गाइएका, आफै बोलिएका, प्रदान गरिएका दिव्य वाणीहरू हुन्। जामनगरमा रास, प्रकाश, खटऋतु र कलशका 2 चौपाईहरू यस्तो प्रकारले यो हप्सामा पर्वतपुरीमा उत्रेका थिए भने दिपबन्दरमा गएर रासमै समावेश गरिएका मोहजलका 5 प्रकरणहरू र कलशका केही चौपाईहरू बेहदवाणी जस्ता ती दिपबन्दरमा उत्रेका थिए। सुरतमा गएर कलश गुजराती र किरन्तनका केही प्रकरणहरू 4 प्रकरणहरू ती उत्रेका छन्। मेरता शहरमा पुगेर रासका केही प्रकरणहरू, रासका रामतुर आदि र वेदान्तको कीर्तन समेत अवतरण भएको पाइन्छ। त्यसै गरी अनुप शहरमा जब महामतीजी पुग्नुहुन्छ, त्यहाँ पुगेर प्रकाश हिन्दी, कलश हिन्दी र सनन्द आदि दिल्ली हुँदै यस्तो प्रकारले सबै अवतरण हुँदै गएको हामीले श्रवण गर्दै आएका छौँ। रामनगरमा जब पुग्नुहुन्छ, त्यहाँ खुलासाका केही प्रकरणहरू, 2 नामा जस्ता प्रकरणहरू अवतरित हुन्छन् र पन्नाजीमा पुगेपछि खुलासा, खिलवत, परिक्रमा, सागर, श्रृंगार, सिन्धी, मार्फत सागर आदि यी दिव्य वाणी र रसले युक्त ग्रन्थहरू अवतरित भएका छन्। र जामनगरदेखि लिएर पन्नासम्म ठाउँ ठाउँमा अलग अलग स्थानमा किरन्तन ग्रन्थ उत्रेको छ। यस्तो प्रकारले 14 ग्रन्थहरू अवतरित भएका छन्। सुन्दर साथी, ती सबै मिलेर प्रियतम परमात्माको त्यो दिव्य स्वरूपको रूपमा खडा भएको छ। 14 ग्रन्थ एउटै प्रियतम परमात्माको त्यो दिव्य स्वरूपको रूपमा हामीले सेवा पूजा पनि गर्ने गरेका छौँ। सम्पूर्ण ग्रन्थको परमात्माको स्वरूप मानेर प्रिय सुन्दर साथी, श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा वाङ्मय मूर्तिलाई हामी साक्षात् परमात्माको स्वरूप मानेर सेवा पूजा गर्ने गर्दछौँ। किनभने वाङ्मय मूर्ति अर्थात् बोल्ने मूर्ति, जो बोल्दछ साक्षात्, ती वाङ्मय मूर्तिहरू परमात्मासँग यस्तो लाग्दछ मानौ बोल्दाखेरि दिव्य वाणीको साथमा जब हामी पठन गर्दछौँ, पाठ गर्दछौँ, त्यति बेला परमात्मासँग साक्षात् म कुराकानी गरिरहेको छु, उहाँसँगै वार्तालाप गरिरहेको छु जब भन्ने अनुभूति हुने हुनाले हामीले वाङ्मय मूर्तिलाई शास्त्रको आधारमा सबभन्दा प्रमुख मूर्तिको रूपमा शिव पूजा गर्ने हाम्रो परम्परा रहँदै आएको छ। सुन्दर साथी, यहाँ नजरबन्दमा रहनुहुँदा करिब 1 वर्ष रहनुहुँदा श्रीजीलाई भेट्नको लागि बिहारीजी आफै आउनुहुन्न। त्यहाँ नागजीलाई पठाउनुहुन्छ गएर, जाऊ
मेहराजलाई एकपल्ट भेट्न आऊ। यति बेला श्रीजीलाई लाग्दछ दुखी हृदय लिएर अनुभूति गर्नुहुन्छ श्रीजी महाराज। जसरी विरह अग्निमा तडपिएका गोपीहरूलाई सम्झाउनको लागि श्रीकृष्णजीले ज्ञानी उद्धवलाई पठाउनु भएको थियो एकपटक, त्यस्तै उपदेश ज्ञानका उपदेश बोकेर नागजी यति बेला यहाँ नजरबन्दमा पुगेका छन्। स्वयं बिहारीजी जान सक्नु भएन। 1 वर्ष त्यहाँ रहनुहुन्छ। त्यहाँ रहँदा चमत्कारी घटना घट्दछ सुन्दर शाहजी। यति बेला त्यो ठाउँमा नजरबन्दमा रहँदा रानीहरूले सुन्दछन्, त्यहाँ त मेहराज बसेको ठाउँमा त रासका मनोरम दृश्यहरू देखिन्छन्। जब चौपाईहरू उत्रेको सुनिन्छ त्यति बेलामा त्यहाँ त अनेक प्रकारका दही मथेका नौनीका दृश्यहरू, ग्वाल बालका दृश्यहरू सृजना हुन्छन्। झाँकीहरू त्यहाँ अनेक प्रकारका देख्न थालिन्छन्। कस्तो चमत्कारका लीलाहरू देखेर रानीहरू छक्क पर्नुहुन्छ त्यहाँ देखेर र भन्नुहुन्छ, आएर भेट्नुहुन्छ मेहराजजीलाई भेटेर तपाईँको यो चमत्कारिक दृश्य देख्यौँ हामीले राति। तपाईँ महान पुरुष हुनुहुँदो रहेछ, तपाईँहरूलाई यहाँ लेख्नको लागि गाह्रो भएको होला, बरु हामीहरू लेख्ने व्यवस्था गरिदिन्छौँ भनेर कपी कलमको राम्रो व्यवस्था गरिदिनुहुन्छ। रानीहरूले आएर 1 वर्ष पश्चात जब नजरबन्दबाट मुक्त हुनको लागि तयारी हुन्छ, राजा जब फर्केर आउँछन्, अहमदाबादमा पुगेका हुन्छन्। त्यहाँबाट फर्केर आउँदा रानीहरूले भन्दछन्, तपाईँले ठुलो अपराध गर्नुभयो। मेहराजजीलाई र उहाँका दाजुभाइलाई नजरबन्दमा राखेर तपाईँले ठुलो भुल गर्नुभएको छ। उहाँहरू सामान्य व्यक्ति होइन, ठुलो अपराध भयो तपाईँबाट। हामीले यस्तो यस्तो प्रकारको दृश्यहरू देख्यौँ। त्यो कोठाबाट त चमत्कारिक लीलाहरू हामीले श्रवण गऱ्यौँ, दृश्यमा आयो। राजा छक्क पर्दछन् सुनेर र हतार हतार त्यहाँबाट निकाल्दै शिर पाउ दिएर शिरदेखि पाउसम्म वस्त्राभूषणले सुसज्जित गरेर खुब प्रेमपूर्वक विदा गरिदिनुहुन्छ। र श्रीजी र उहाँका दाजुभाइ समेत त्यहाँबाट निस्केर ती वाणीहरू जुन उत्रेका वाणीहरू थिए ती वाणीहरू लिएर बिहारीजीको पासमा जानुहुन्छ र बिहारीजीलाई अर्पण गर्दै देखाउनुहुन्छ। बिहारीजीले रुष्ट भएर यसो पढ्दाखेरि रिसाउँदै क्रुद्ध भएर भन्नुहुन्छ, खट्रितो जब उहाँका चौपाईमा आँखा पुग्छन् त्यति बेला धामधनीको विरह र विलापमा गाइएका जब गायनहरू त्यहाँ लेखिएको छ त्यो सुन्दाखेरि म यहाँ धामधनी स्वयं यहाँ उपस्थित हुँदाहुँदै तिमीले त्यत्रो विरह विलाप गर्नुपर्ने आवश्यकता के? रिसाउनुहुन्छ बिहारीजी। बरु तिमी एउटा काम गर मेहराज, तिमी बिहे गराव, यसै बस्नुभन्दा तिमी बिहे गर्नु अब भनेर दबाब दिन थाल्नुहुन्छ। निरन्तर रूपमा दबाब दिन थाल्नुहुन्छ। अब तिमीले अब मेरो साथमा बसेर सेवाको कार्य गर्नुपर्नेछ, बिहे गर्नुपर्छ। सुन्दर शाहजी, महामती श्री प्राणनाथजीले 3 युद्ध गर्नुभएको छ। 3 युद्ध। पहिलो युद्ध अरबबाट फर्किँदा नजरबन्दमा 1.5 महिनासम्म बस्नु पर्यो। सद्गुरु महाराजले दर्शन दिनु भएन। यो प्रथम युद्ध मायासँगको। दोस्रो युद्ध कुलवाईको धाम गमन र तेस्रो युद्ध सद्गुरुको वार्षिकोत्सव मनाउँछु भन्दा नजरबन्दमा 1 वर्षसम्म रहनुपर्ने। प्रिय सुन्दर शाहजी, यी 3 युद्ध गर्नुहुन्छ र चौथो युद्ध चाहिँ कान्छी भाइद्वारा स्त्री भेष धारण गरेर आफै गरेर आएर मेहराजीलाई स्त्रीको भेषमा बाहिर निकालिदिनुहुन्छ नजरबन्दबाट, कैदबाट। यो चौथो युद्धमा चाहिँ मलाई जिती मायाले भन्नुहुन्छ। 3 युद्ध त मैले जितेको थिएँ, तर चौथो युद्धमा चाहिँ मलाई मायाले हैरान पारी भनेर वर्णन गरेको उहाँले रास ग्रन्थमा पनि वर्णन गर्नुहुन्छ। सुन्दर शाहजी, यहाँबाट जब सुन्दर शाहजी जाग्नेको यो महान सेवा गर्छु भन्ने भावना भित्रबाट उठ्दा अनेक प्रकारका विरह र व्यथा सामना गर्नुपर्ने अवस्थामा महामती प्राणनाथजीको जीवनशैलीमा
पल पलमा काँडा छन्, पल पलमा बाधा छन्, व्यथा छन्। सद्गुरु पुत्र बिहारीजीद्वारा जुन प्रकारको सहयोग प्राप्त गर्नुपर्ने थियो त्यो पाउन सक्नु भएन। उल्टै जागरणको कार्यमा महामतीजीलाई झन्झन प्रताडना दिँदै जानुभयो। सुन्नु साजी, मृत्यु शब्द यो विचार गरेर कदापि आउँदैन कि यो व्यक्तिले कति कार्य गर्न बाँकी छ, के गर्न बाँकी छ भनेर मृत्युले कहिले पनि पर्खिँदैन। ऊ त अनायास आउने गर्छ, अचानक आउने गर्छ। त्यसैले महामतीजीले पनि सुन्दर साथ जागरणको महान कार्यलाई तीव्रताका साथ अगाडि बढाउनु भएको छ। हाम्रो जीवनमा पनि मृत्यु कुनै बेला आउँछ, के थाहा छ र? उहाँले पनि त्यही विचार गर्नुभयो, मेरो जीवनमा कुनै पनि घटना घट्न सक्दछ, म हिँड्दा हिँड्दै पनि मेरो मृत्यु हुन सक्छ। तर जबसम्म समय छ मसँग, त्यो समयको राम्रो सदुपयोग गरेर म जागरणको महान कार्य र सद्गुरु महाराजको निर्देशलाई म अक्षरशः पालना गर्दै जस्तोसुकै पीर व्यथा मैले सामना गर्नु परे पनि म नडराइकन धैर्यताका साथ अगाडि बढ्छु भन्ने दृढताले हुन्छ। शास्त्र पनि भन्दछ, नहि प्रतीक्षते मृत्युम मृत्यु कृतम अस्य न वा कृतम, अर्थात् प्रतीक्षा गर्दैन। मृत्युले कुनै पनि बेला अनायास देखा पर्दछ। हामीले प्रत्येक पल पल अहिले नै हाम्रो मृत्यु आउन सक्दछ भन्ने भावको साथमा हरेक जागरणका कार्यहरूलाईदेखि लिएर समाज सेवाका कार्यहरू अनि परमात्मासँगको सान्निध्यताको अनुभूति गर्नको लागि रात दिन चिन्तन गर्दै निरन्तर साधनामा आफूले आफूलाई पनि तिरोहित गर्नुपर्ने आवश्यकता छ। सुन्नु साजी, राजाद्वारा नयाँ गाउँ एउटा बक्सिस भएको छ जुनागढमा। त्यहाँ नयाँ गाउँ बसाउनको लागि प्रस्थान गर्नुहुन्छ। त्यहाँ जागरणको कार्य गर्नको लागि, त्यहाँ एउटा नयाँ बस्ती बसाउनको लागि मेहराजी जानुहुन्छ जामनगरबाट। मार्गमा बाटोमा धोराजी नामको एउटा गाउँ छ। त्यो धोराजीमा पुगेपछि एउटा नदी छ। हाम्रो जामनगरबाट करिब करिब 3 घण्टाको बाटो छ बसमा यात्रा गर्दा। अहिले धोराजीमा एउटा सुन्दर आश्रम पनि बनेको छ। त्यो ठाउँमा एउटा नदी छ। नदीमा प्राणनाथजी एउटा रुखमुनि बसेर साधनामा लीन हुनुहुन्छ। बिहानी पखको समय छ। ती धोराजीका एकजना वीरजी भाणजी नामका असाध्य नै सुपात्र भक्त हृदय हुनुहुन्थ्यो। परमात्माको सेवक हुनुहुन्थ्यो। उहाँकी पुत्रीको साथमा वीरजी भाणजी त्यही नदीमा आउनुभएको थियो। बिहानीको सारा शौच कार्य आदि गर्नको लागि र स्नान आदि गर्नको लागि त्यही नदीमा आउनुभएको थियो। पुत्रीले अचानक प्राणनाथजीलाई देखेर घुम्दो हाल्छिन्। छक्क पर्छन्। ती वीरजी भाणजी असाध्यै नै आश्चर्यमा पर्नुहुन्छ। होइन, छोरीको चालमालाई के हो? हाम्रो संस्कारमा, हाम्रो परम्परामा त आफ्नो श्रीमानको अगाडि आदर सम्मान गर्नुपर्ने व्यक्तिको अगाडि मात्रै घुम्टो हाल्ने चलन छ। यी त भर्खरकी सानी नानी छन्, भर्खरकी बिहे भएको छैन। यी प्राणनाथजी यी कोही पुरुषलाई देखेर कसरी यसले घुम्टो हालिन् सोध्नुहुन्छ पिताजीले। तिमीले के गरेको नानी हो भन्दा जो दिव्य पुरुष ऊ त्यहाँ बस्नु भएको छ त्यो रुखमा, त्यसको चौतारामा, रुखमुनिको चौतारामा बस्नु भएको छ, त्यहाँ ध्यान गर्दै हुनुहुन्छ। उहाँ मेरो पूर्व जन्मको पति हुनुहुन्थ्यो। उहाँको नाम मेहराज हो। उहाँका 5 भाइ दाजुभाइ हुनुहुन्थ्यो। केशव ठाकुर र धनभाइका पुत्र हुनुहुन्छ उहाँ। नपत्या गरेर सोध्नुहोस्, उहाँ मेरो पूर्व जन्मको पति हुनुहुन्छ। र म उहाँलाई पति, अहिले पनि पति स्वीकार गर्नको लागि, वर्ण गर्नको लागि म लालाइ छु, तयार छु। पुत्रीका यस्ता कुरा सुनेर छक्क पर्नुहुन्छ पिताजी। गएर सामनेमा गएर सोध्नुहुन्छ प्राणनाथजीलाई। त्यहाँ ध्यानमा बस्नुभएका हजुरको जब कुरा सुने मैले मेरी पुत्रीबाट, म छक्क परेँ। यस्तो यस्तो भन्छन् यिनले, के कुरा साँचो हो? छोरीले भनेको सबै कुरा जब प्राणनाथजीले सुन्दा सबै एक एक कुरा
सत्य साबित हुन्छ त्यति बेला छक्क परेर पिताजीले आग्रह गर्नुहुन्छ कान्हाजीलाई, हजुरलाई नै मेरी पुत्रीले जीवनका आधार मानिसकेकी छिन्, अब मेरी पुत्रीलाई स्वीकार गर्नुहोस्, हजुरको साथमा जीवन बिताउन चाहन्छन्। पिताजीको यो आज्ञा सुनेर छोरी पनि खुसी हुन्छन् र प्राणाजीले पनि विचार गर्नुहुन्छ। ध्यानबाट उहाँले पनि यो थाहा पाउनुहुन्छ, पक्कै पनि फुलबाईको आत्मा तेजबाईको रूपमा अहिले यी नानीको रूपमा फेरि मसँग जोडिएर सेवाको जागनीको महान कार्यमा समाहित हुनको लागि आएको हुनुपर्दछ पक्कै पनि भन्ने उहाँले लाग्दछ र स्वीकार गर्नुहुन्छ। आउनुहोस् त्यो प्रसङ्गलाई हामी यो भिडियोको क्लिप्सको माध्यमद्वारा हेरौँ है त। ऐसा क्यों किया? ऐसा तो एक पत्नी ही अपने पति को देखकर करती है। बेटी, तुमने उस पुरुष को देखकर घूंघट क्यों कर लिया? जानती हो उसका अर्थ क्या होता है? हाँ, जानती हूँ पिताजी। ऐसा एक स्त्री अपने पति को देखकर ही करती है। ये तुम क्या कह रही हो तेज कुंवरी? वे दिव्य महापुरुष और तुम्हारे पति? जी हाँ पिताजी, ये सत्य है। इससे पहले मेरी आत्मा फूलबाई नाम के तन में थी, तब मैं इन्हीं की पत्नी थी। मेरी तो कुछ समझ में नहीं आ रहा है। तुम क्या कह रही हो? बेटी, ये कैसे संभव है? मैं जो भी कह रही हूँ आप स्वयं इसकी जांच कर सकते हैं पिताजी। उनका नाम मिहिर राज है। वे जामनगर के निवासी हैं और उनके पिता का नाम केशव ठक्कर है। गुरुपुत्र बिहारी जी के दबाव में और धर्म के हित में हमें अलग होना पड़ा था। तब मैंने भी पतिव्रता धर्म का पालन करते हुए अपना देह त्याग कर दिया था। तुम जो भी कह रही हो वो सब सत्य है कि नहीं? मैं अभी इस बात का पता लगाता हूँ। अवश्य पिताजी, और यदि मेरी बात सही निकली तो आप उनसे मेरे विवाह की भी बात कर लीजिएगा। ठीक है, यदि तुम्हारी बात सत्य हुई और उस पुरुष ने तुम्हें स्वीकार किया तो मैं तुम्हारा विवाह उनसे करवा दूंगा। अन्यथा तुम जिद नहीं करोगी। मेरी आज्ञा मानकर मैं जहां भी तुम्हारा विवाह करूंगा तुम सहर्ष मेरे निर्णय को स्वीकार करोगी। जी पिताजी, मैं वचन देती हूँ, मैं आपकी आज्ञा मानूंगी। ठीक है, मैं अभी जाकर उनसे पूछता हूँ। तुम यहीं रुको। प्रणाम श्रीमान। प्रणाम। मेरा नाम वीरभान है, मैं इसी गांव में रहता हूँ। क्या मैं ये जान सकता हूँ कि आप कौन हैं और कहां से आए हैं? जी, मेरा नाम मिहिर राज है और मैं जामनगर का निवासी हूँ। क्या आपकी पत्नी का नाम फूलबाई था, जिससे आपको गुरुपुत्र बिहारी जी के दबाव में अलग होना पड़ा था?
मैंने धर्म के हित में किया था, किंतु क्या मैं ये जान सकता हूँ कि ये सब आपको कैसे पता चला? ये सब मेरी बेटी तेज कुंवरी ने बताया है। उसका ये कहना है कि उसकी आत्मा ही पहले फूलबाई के तन में थी। क्या मैं आपकी बेटी से मिल सकता हूँ? हाँ हाँ, वो मेरे साथ ही आई है। तेज कुंवरी, बेटों ने जो कुछ भी कहा है वो सत्य है। इनके ही तन में मेरी पत्नी फूलबाई की आत्मा है। बोलो श्री प्राणनाथ प्यारे को जय। प्रिय सुंदर शाह जी, फूलबाई को आत्मा तेज कुंवरी को रूपमा यहाँ जाग्नेको महान अभिभारा काँधमा बोक्नको लागि महामती श्री प्राणनाथजीको साथ दिनको लागि फेरि अर्को जन्म लिएर भए पनि यहाँ तयार भएर आउनुभएको छ। केही दृश्य हामी हेरौँ। यहाँबाट अब महामतीजी जुनागढतर्फको यात्रा गर्नुहुन्छ। जुनागढमा नयाँ बस्ती बसाल्नु छ। जुनागढ एउटा ऐतिहासिक भूमि मानिन्छ। भनिन्छ जरासन्धको युद्ध पश्चात श्रीकृष्णजीले मथुराबाट अगाडि बढ्दै जाँदा यही जुनागढको गिरनार पर्वतबाट हाम फालेर द्वारिका पुग्नु भएको थियो। यी सारा ऐतिहासिक महत्त्व राख्ने यो जुनागढ, यो भूमिको एउटा धेरै महानतम विशेषता रहेको छ। यहाँको प्रसङ्गलाई हामी भोलि समेट्नेछौँ। आजलाई हामी यिनै प्रसङ्गहरूको साथमा विश्राम लिँदैछौँ। राजी महाराजको कृपा सबैमा बर्सिरहोस् भन्दै आउनुहोस् अन्तिम प्रार्थना सहित आजको यो सारा प्रसङ्गलाई विश्राम गरौँ। बोलो श्री प्राणनाथ प्यारे को जय। या तुम हो तैसी कीजिए मैं अर्ज मेरे या हम जैसे तुम जीन करो मेरा कल्प कल्प जाए जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यासी तुम बिना मैं इन सको पिया मेरी आस गिराने को करो पिया जो कोई दूसरा सब विध पिया जी समारत दिन रहन जाते रोए रोए जन्मांधे जो मैं पिया सो तुम देखते जब तुम आपा दिखाओगे तब देखोगे नैना भरगी पुकार पिया सुन के अब झील करो तुम जीनगी क्षण क्षण खबर लीजियो मैं अर्ज अरज मैं तो करो पिया बीच पड़ी अंतरा
लीजिए कंठ लगाइए, कंठ लगाइए कंठ सौंपिया कीजे हास विलासी, वारणे जाए श्री इंद्रावती पिया राखो चरण के पास। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात इसक सो सेवा करो पिया सब साक्षात। सदा सुखदाता धाम धनी मैं क्या कहूँ इन बात देसी, महमति युगल स्वरूप परवारी अंगना बड़ी बड़ी जात। पिया तुम हो कैसी कीजिए मैं अर्ज करूं मेरे पीर, मैं अर्ज करूं मेरे पीर। बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, वितक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय। प्रणाम प्रणाम।